डिवाइन थियोलोजिकल ओपन युनिभर्सिटीको छैटौँ दीक्षान्त समारोह 22 अप्रेलको दिन दक्षिण सिक्किमको नाम्चीमा सम्पन्न भयो। सिक्किम सरकारद्वारा मान्यता प्राप्त डिवाइन थियोलोजिकल ओपन युनिभर्सिटी, नेसनल एसोसिएसन फर थियोलोजिकल एडुकेसन र अमेरिकाको WACCEIसँग आबद्ध छ। कार्यक्रममा शिक्षा विभागका सल्लाहकार एमपी सुब्बा मुख्य अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो भने विशिष्ट स्पिकरको रूपमा वर्ल्ड युनिभर्सिटी डिआइएएम नागाल्यान्डका चान्सलर डाक्टर डिएल सन्छु उपस्थित हुनुहुन्थ्यो। 32 विद्यार्थीहरूले ब्याचलर्स इन थियोलोजी, मास्टर्स इन डिभिनिटी, मास्टर्स इन थियोलोजी, डक्टरेट इन डिभिनिटी र पिएचडी डिग्री हासिल गरे। कार्यक्रममा विभिन्न व्यक्ति विशेषलाई अभिनन्दन पनि जनाइयो। अहिले यो छेटो बिहासम्म गइरहेछ। म डाक्टर एमके राई, डिभाइन थियोलोजिकलको छेटो दीक्षान्त समारोह भइरहेको छ। युनिभर्सिटीमा ब्याचलर डिग्री, मास्टर डिग्री अनि डक्टरेट एन्ड हायस्ट पिएचडी डिग्री थियोलोजी इन द थियोलोजिकल ब्याकग्राउन्ड। अहिले भर्खर 32 नानीहरूको ग्रेजुएसन हुनुभएको छ अनि डिफ्रेन्ट जग्गा जस्तो सिक्किम, दार्जिलिङ 99% सिक्किमबाट अनि जस्तो नागाल्यान्ड, नाइजेरिया, अफ्रिका अनलाइन हुँदैछ, एकजनाको चाहिँ अफ्रिकाबाट अनि यता भुटानबाट। यसको मेन अब्जेक्टिभ हो क्रिस्चियन कम्युनिटीलाई राम्रो एउटा एजुकेसनमा लिफ्टअप गर्नु र शिक्षामा सही प्रोस्पर एउटा प्रोपर एउटा एजुकेसन दिनु। यो डिभाइन थियोलोजिकल ओपन युनिभर्सिटी कुनै च्यारिटीबाट पनि चलेको छैन, कुनै ट्रस्टबाट पनि चलेको छैन, निजी यो एउटा प्रोपर्टी हो, यो स्टुडेन्टबाट नै चल्छ, स्टुडेन्टको एउटा नर्मल फिसबाट यो चल्ने गर्छ। त्यहीसम्म हामीले माननीय मुख्यमन्त्री श्री पिएस गोलेबाट हामीले फाइनेन्सियल सहयोग नपाए पनि अफिसियल कार्यक्रममा चाहिँ अफिसियल काममा चाहिँ हामीलाई सहयोग मिलेको छ, इन्डाइरेक्टली डाइरेक्टली। तर अहिलेसम्म हामी सिक्किम सरकारबाट कुनै पनि यस्तो राहतहरू फाइनेन्सियलको रूपमा चाहिँ प्राप्त गरेको छैनौँ। सरकारसँग माग यो छ कि इफ इट इज पोसिबल, यदि यो पोसिबल छ भने हामी डिभाइन थियोलोजिकल ओपन युनिभर्सिटी मोर देन 300 चर्चेसले ग्रेजुएसन गरिसकेको छ, यदि सरकारले सहयोग आफ्नो इच्छामा सो इच्छामा गर्न चाहे, हामी लागि एउटा बिल्डिङको आफ्नै खाँचो छ, सो बिल्डिङ हाम्रो निम्ति प्राप्त गराइदिए हामी इसाई समाज एकदमै आभारी रहन्थ्यौँ र डिभाइन थियोलोजिकल ओपन युनिभर्सिटी पनि धेरै नै ग्रेजुएटेड रहन्थ्यौँ। रिकगनाइज बाई द गभर्मेन्ट अफ सिक्किम अनि तपाईँको यो रिकगनाइज बाई द तपाईँको नागाल्यान्ड गभर्मेन्टबाट छ अनि यो रिकगनाइज बाई गभर्मेन्ट अफ इन्डिया अनि यो इन्टरप्राइज माइक्रो इन्टरप्राइज भारतको लघु सूक्ष्म यो योजना केन्द्रबाट पनि छ अनि दिल्ली युनिभर्सिटी सेकुलर एजुकेसन कन्टिन्यू UGC-sanga tech jun cha. I will follow on, walking in this footstep till the promise on. Follow, I will follow Jesus. Anywhere, everywhere, I will follow on. Follow, I will follow Jesus. Everywhere he leads me, I will follow.
Sarah Dillo. To inculcate our young generation's mind to cultivate education, knowledge, and try our best to redesign, restructure the society as it is demanded by the time. Get all the credible news on the go. Download the Sikkim Chronicle app.